बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। हवाई उडानलाई प्राथमिकता दिने सीसीएमसीको निर्णय। धेरै संख्यामा नेपाली रहेका देशहरूबाट उद्धार गरिने। रुग्ण पुलहरूको निर्माण सुरु गर्न संसदीय समितिको सरकारलाई निर्देशन। माग अनुसार निर्माण गर्न नसकिने पूर्वाधार मन्त्रीको जवाब। भोलिबाट सार्वजनिक यातायात सञ्चालन गर्न व्यवस्था तयार। स्वास्थ्य मापदण्ड पालना गर्न यातायात विभागको निर्देशन। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 6,05,000 नाग्यो। 1.5 करोड बढी संक्रमित। र एफए कपको दोस्रो सेमिफाइनलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी भिड्दै। विजेताले उपाधिका लागि आर्सेनलसँग खेल्ने। अब पूरा समाचार। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी निर्देशक समितिले धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको सीसीएमसीको बैठकले धेरै श्रमिकलाई उद्धार गर्न बाँकी रहेका देशहरूबाट श्रमिकहरूलाई ल्याउन हवाई उडानलाई प्राथमिकता दिने निर्णय गरेको हो। सरकारले विभिन्न देशबाट अल्पत्र नागरिकलाई उद्धार गरिरहेको अवस्थामा ठूलो संख्यामा नेपाली रहेका देशबाट उद्धार गर्न हवाई उडानलाई प्राथमिकता दिने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद कुरागाईले बताउनुभयो। श्रमिकहरू जुन मुलुकहरूमा श्रमिकहरू धेरैजना श्रमिकहरू आउन बाँकी रहनु भएको छ, ती मुलुकहरूबाट श्रमिकहरू ल्याउनलाई हवाई उडानको प्राथमिकतामा राख्ने भन्ने निर्णय भएको छ। गुरागाईले क्वारेन्टिन बस्नेको संख्या घट्दै गएकाले पीसीआर परीक्षणको संख्या पनि घटेको बताउनुभयो। उहाँले आवश्यकता अनुसार पीसीआर परीक्षणको दायरा बढाउन सक्ने अवस्थामा स्वास्थ्य मन्त्रालय रहेको जानकारी दिनुभयो। आज नेपालमा थप 156 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,741 वटा पीसीआर परीक्षणमा 156 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,658 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 3,741 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन् र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 156 र आजसम्मको जम्मा संक्रमितको संख्या 17,658 छ। अहिले देशका विभिन्न आइसोलेसनमा 5,923 जना संक्रमित उपचाररत रहेका छन्। आज 58 सहित अहिलेसम्म कुल 11,695 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। अहिले देशभरिका क्वारेन्टिनमा 22,661 जना रहेको मन्त्रालयले जनाएको छ। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 40 पुगेको छ। सरकारले विदेशबाट आउने सबै नेपालीको कोरोना परीक्षण गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आज बसेको उच्चस्तरीय बैठकले हवाई र स्थल मार्ग हुँदै स्वदेश फर्कने सबै नेपालीको कोरोना परीक्षण गर्ने निर्णय गरेको हो। मन्त्रालयले नियमित गर्दै आएको प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हवाई मार्गबाट आउनेहरूलाई 5 दिन होल्डिङ सेन्टरमा राखेर मात्र स्थानीय सरकारको जिम्मा लगाउने बताउनुभयो। यस्तै स्थल मार्गबाट आउनेहरूलाई पनि परीक्षणपछि मात्र घर पठाउने निर्णय भएको उहाँले जानकारी दिनुभयो। उहाँले छिमेकी देशहरूमा संक्रमितको संख्या बढ्दै गएको, विदेशबाट आउनेको संख्या बढेको र जनघनत्व बढिरहेको स्थानमा मानिसको चलायमान समेत बढेकाले अझै कोरोना संक्रमणको उच्च जोखिम रहेको भन्दै सतर्क रहन आग्रह गर्नुभयो। राष्ट्रिय अभिलेखालयका पूर्व प्रमुख भीमप्रसाद नेपालले इतिहासमा प्रभाव पार्न सक्ने रेकर्ड राष्ट्रिय अभिलेखालयमा नभएको बताउनु भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा भएको छलफलमा उहाँले एउटा प्रमाणको रूपमा ग्रहण गर्न सक्ने कुनै रेकर्ड अभिलेखालयमा नभएको बताउनुभयो। रेकर्ड म्यानेजमेन्ट मैत्री प्रशासन नभएका कारण यस्तो समस्या देखिएको उहाँको भनाइ छ।
सम्पूर्ण डकुमेन्ट्स लगाएर राष्ट्रिय अभिलेखालयमा राख्ने काम गर्यो। त्यो पनि परराष्ट्रले दिन्थ्यो दिँदैन थियो होला। उनीहरू बसेको भवन राष्ट्रपति कार्यालयलाई खाली गर्नु पर्यो। उनीहरूलाई चाहिँ भनौँ राम्रै काम भएको छ तर नेगेटिभ नसोचौँ। त्यसमा चाहिँ आए बाहेक एउटा प्रमाणको रूपमा ग्रहण गर्न सक्ने एउटा भनौँ रेकर्ड म्यानेजमेन्टको इतिहासमा प्रभाव पार्न सक्ने खालको गरी रेकर्डले गएको छैन। राष्ट्रिय अभिलेखालय वीर पुस्तकालयको उत्तराधिकारीका रूपमा स्थापित भएकाले विगतमा परराष्ट्रसँग सम्बन्धित सन्धि सम्झौताका कागजपत्रहरू त्यहीँ राख्ने गरिएको र सरकारलाई आवश्यक परेको बेला प्रयोग हुने गरेको थियो। स्थापना भएको कारणले गर्दा राष्ट्रिय अभिलेखालयलाई रेकर्ड म्यानेजमेन्ट पब्लिक रेकर्ड म्यानेजमेन्ट अफिसको रूपमा भन्दा पनि एउटा ओरिएन्टल लाइब्रेरीको रूपमा हेर्ने चाहिँ संस्कृति विकास भयो कि हाम्रोमा। अझै पनि रेकर्ड राख्नै पर्ने बाध्यकारी नियम नभएका कारण कतिपय कार्यालयहरूले रेकर्ड व्यवस्थापनका लागि काम नै नगर्ने गरेको नेपालको गुनासो थियो। देशभरका रणनीतिक सडक अन्तर्गत रुग्ण पुलहरूको कार्ययोजना तयार गरी निर्माण सुरु गर्न प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सरकारलाई निर्देशन दिएको छ। विभिन्न निर्माणाधीन पुलहरूको सन्दर्भमा छलफल गर्न बसेको समितिको बैठकले देशभर रहेका पुराना एवं रुग्ण पुलहरूको अवस्थाको विवरण तयार गरी कार्ययोजना सहित निर्माण प्रक्रिया सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति कल्याणी खड्काले देशभरका रणनीतिक सडक अन्तर्गत रहेका पुराना एवं रुग्ण पुलहरूको अवस्था सम्बन्धी विवरण तयार गरी गुणस्तरीय रूपमा निर्माण सम्पन्न गर्न निर्देशन दिएको बताउनुभयो। देशभरका रणनीतिक सडक अन्तर्गत रहेका पुराना एवं रुग्ण पुलहरूको अवस्था सम्बन्धी विवरण तयार गरी गुणस्तरीय रूपमा तोकिएको समयभित्र निर्माण सम्पन्न गर्न त्यसको वित्तीय सुनिश्चितता कायम गरी चालु त्यस्ता पुलहरूको निर्माण गर्ने कार्ययोजना सहित प्रक्रिया आरम्भ गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले काठमाडौँको टेको स्थित विष्णुमती पुलको प्राविधिक पक्ष र गुणस्तरमा कमी भएको अवस्थामा सम्बन्धित पक्षलाई कारबाही भएको सम्बन्धी विवरण उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन दिएको छ। पुलमा प्राविधिक पक्ष एवं गुणस्तरमा कमजोरी भएको साथै निर्माणाधीन अवस्थामा रहेका काठमाडौँको तीनकुने स्थित बागमती पुल, हुलाकी राजमार्ग अन्तर्गतको बागमती पुल, रौतहटको टिकुलिया घाट पुल लगायतका महत्त्वपूर्ण पुलहरूको निर्माणको कार्य तोकिएको समयमा सम्पन्न हुन नसक्नु र प्राविधिक पक्ष एवं गुणस्तरमा कमी हुनुमा सम्बद्ध जिम्मेवार पक्षहरूलाई मन्त्रालयबाट के कस्तो कारबाही गरियो त्यसको विवरण र आगामी कार्ययोजना समेत प्रस्तुत गर्न उपलब्ध गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्राविधिक जनशक्ति अभावका कारण विकास र पूर्वाधारका कामहरूमा असर परेको भन्दै पदपूर्तिको व्यवस्था मिलाउन अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङवानले माग अनुसारको सडक पुल निर्माण गर्ने क्षमता सरकारसँग नभएको बताउनु भएको छ। मन्त्री नेङवानले हाल 1500 बढी पुल निर्माणको क्रममा रहेको र सरकारसँग वार्षिक 200 पुल मात्र निर्माण गर्ने क्षमता भएको बताउनुभयो। हाल 1500 बढी पुल निर्माणको क्रममा रहेको र सरकारसँग वार्षिक 200 पुल मात्रै निर्माण गर्ने क्षमता भएकाले माग अनुसारको पुल निर्माण गर्न नसकिएको यातायात मन्त्री वसन्त कुमार नेङवाङले बताउनुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आइतबारको बैठकमा निर्माण सम्पन्न हुन नसकेका सडक पुलबारे छलफल भएको हो। छलफलमा मन्त्री नेङवाङले मन्त्रालयसँग जनशक्ति अभाव हुँदा पनि पुल निर्माण गर्ने क्षमता कम भएको बताउनुभयो। उहाँले मन्त्रालयमा दरबन्दी भए पनि 13 जना पहिलो दर्जा र 40 जना दोस्रो दर्जाको कर्मचारी, 116 जना इन्जिनियर, 150 जना सब इन्जिनियर रिक्त हुँदा निर्माण प्रभावित भएको बताउनुभयो। 1500 भन्दा बढी पुलहरू त निर्माणाधीन अवस्थामा छन्। हाम्रो क्षमता लगानीको दृष्टिकोणले होस् वा हामीले कार्यान्वयन गर्ने निकायको दृष्टिकोणले होस्, नेपालमा अहिलेसम्म विकसित भएका निजी क्षेत्रका निर्माण व्यवसायहरूको क्षमता कुनै पनि कुराले यो सम्भव छैन।
मन्त्रालयका सचिव देवेन्द्र कार्कीले माग अनुसारका पुल निर्माण गर्न मन्त्रालयसँग पर्याप्त बजेट नहुँदा पनि सबै पुल निर्माण गर्ने क्षमता नभएको बताउनुभयो। मन्त्रालय तथा विभाग अन्तर्गत एक इन्जिनियरले 50-60 पुलको सुपरभिजन गर्नुपर्ने अवस्था रहेकाले पनि गुणस्तरीय पुल निर्माणमा समस्या रहेको कार्कीको भनाइ छ। पर्याप्त बजेट छैन, अहिले 47,50,000 लिएर वर्षभरि पुल बनाऊ भनेर त्यति उपयुक्त नहोला। हाम्रो आफ्नै क्यापेसिटी पनि हाम्रो यति म्यान पावरहरू यति कम छन् कि अब अघि नै भन्नु उहाँले एउटा डीले कतिवटा जिम्मेवारी, एउटा इन्जिनियरले कतिवटा जिम्मेवारी, एउटा इन्जिनियरकोमा चाहिँ 50-60 पुल होला सुपरभिजन गर्नुपर्ने, न त त्यहाँ राम्रोसँग अनुगमन हुन सक्छ। सडक विभागका महानिर्देशक केशव कुमार शर्माले सडक विभागले हेर्न थालेपछि पुलको गुणस्तर कमजोर भएको पाइएको बताउनुभयो। उहाँले काठमाडौँको तीनकुने स्थित बागमती नदीमा रहेको पुलको सम्बन्धमा अदालतमा मुद्दा परेकाले फैसला नआउँदासम्म एक्सनमा जान नसकिने जानकारी समेत गराउनुभयो। हाम्रो दुईटा यसमा चाहिँ अदालतले हामीलाई सहयोग हाम्रो पक्षमा नै फैसला पनि भएको छ। हामीले पिबी र एपिजी को लागि गरेको हामीले तानेकोमा उहाँले रिट दिएकोमा अदालतले रिट खारेज गरिदिएको छ र 2023 को फेब्रुअरीसम्मको लागि कालो सूचीमा पनि हामीले राखेका छौँ। बैठकमा सांसदहरूले पुराना र जीर्ण पुलहरूको निर्माणमा कार्यतालिका निर्माण गरी काम गर्न सुझाव दिएका थिए। सार्वजनिक यातायात चलाउन व्यवसायीहरू तयार भएका छन्। सरकारले सार्वजनिक गरेको मौद्रिक नीतिले आफूहरूको मागलाई सम्बोधन गरेको भन्दै सोमबारदेखि नै सवारी चलाउन व्यवसायीहरू तयार भएका हुन्। शुक्रबार ल्याइएको मौद्रिक नीतिले यातायात क्षेत्रका अधिकांश माग सम्बोधन गरेको भन्दै सोमबारदेखि सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायीहरू तयार भएका छन्। यसअघि यातायात व्यवसायका छाता संस्थाहरूले विभिन्न माग राख्दै सवारी नचलाउने निर्णय गरेका थिए। तर जारी मौद्रिक नीति यातायात व्यवसायमुखी भएको हुँदा सवारी चलाउन तयार भएको व्यवसायीहरूको प्रतिक्रिया छ। व्यवसायीले सवारी सञ्चालन गर्दा अपनाउनुपर्ने स्वास्थ्य निर्देशिकाको पालना गर्दै तत्कालका लागि उपत्यका र जिल्लाभित्र समयक्रमसँगै क्रमशः देशैभर यातायात सञ्चालन गरिने बताएका छन्। कोभिड-19 को चाहिँ यो प्रोटोकललाई अथवा हेल्थ प्रोटोकललाई चाहिँ हामीले चाहिँ मेन्टेन गर्दै राज्यले चाहिँ घोषणा गरेको चाहिँ यातायात सञ्चालनलाई हामी सहयोग गर्छौँ र यातायातलाई चाहिँ तपाईँको चाहिँ पब्लिकहरूले चाहिँ जुन देखिएको छ समस्याहरूलाई चाहिँ यो चाहिँ व्यवसाय मात्रै नभएर नि यो सेवामुखी व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ समस्यामा परेका विभिन्न खालका चाहिँ जनसमुदायहरूलाई सेवा दिने उद्देश्यले हामीले चाहिँ यसलाई अहिले चाहिँ नाफा नभए तापनि हामीले चाहिँ सबै जनसमुदायलाई चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ औपचारिक रूपमा भोलिबाट गाडी सञ्चालन गर्ने भनेर त्यही कुरो जानकारी गराउनको निम्ति हामी हिसाबसँग आएको। यातायात व्यवस्था विभागले निजी सवारीका लागि जोर बिजोर प्रणाली यथावत रहने जानकारी दिँदै सार्वजनिक यातायात भित्रको भिडभाड नियन्त्रण गर्न सार्वजनिक सवारीमा भने जोर बिजोर प्रणाली लागू नहुने स्पष्ट पारेको छ। विभागले यातायात सञ्चालन गर्दा अपनाउनुपर्ने निर्दिष्ट स्वास्थ्य निर्देशिकालाई कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। असारको 26 गतेबाट सार्वजनिक सवारी साधन पनि जिल्लाभित्र सीमित रहने गरी सञ्चालन गर्ने भन्ने ढङ्गमा जुन नगर सरकारले निर्णय गरेर आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्डहरू स्ट्रिक्टली तपाईँले फलो गर्नुपर्ने हुन्छ र ती फलो गरेर गाडी सञ्चालन गर्नुहोस् भनेर यही छलफल भयो। यसअघि सरकारले असार 26 गतेबाट काठमाडौँ उपत्यकाका 3 जिल्ला र बाहिरको हकमा जिल्लाभित्र सिट क्षमताको आधा यात्रु राखेर सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णय गरेको थियो। क्यामेरामा विष्णु थापाका साथ रूपा घिमिरे, काठमाडौँ। प्युठानमा भएको ट्र्याक्टर दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। स्वर्गद्वारी नगरपालिका 3 रुमालेमा लु 2 च 4234 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। मृत्यु हुनेमा रोल्पा रुन्टीगढी गाउँपालिका 5 वाइजाका अन्दाजी 21 वर्षीय सागर बस्नेत, 24 वर्षीय रिमबहादुर बस्नेत, 19 वर्षीय वीरेन्द्र बाठा मगर, 19 वर्षीय थमन बाठा मगर, गोवर्धन बाठा मगर, 25 वर्षीय कविराज बस्नेत र ट्र्याक्टर चालक त्रिवेणी गाउँपालिकाका 25 वर्षीय कमल कुवर रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु पौडेलले जानकारी दिनुभयो। मृत्यु भएकाहरू भिङ्ग्री स्वर्गद्वारी मोटर बाटो स्तरोन्नति गर्ने कामदारहरू हुन्। ट्र्याक्टर सडकबाट करिब 500 मिटर तल खसेको छ। साउने संक्रान्ति मानेर फर्कने क्रममा दुर्घटना भएको बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ।
आज दिउँसो 3 बजेका लागि बोलाइएको स्थायी समिति बैठक श्रावण 6 गते बस्ने गरी स्थगित भएको हो। नेकपा वरिष्ठ नेता झलनाथ खनालले शीर्ष नेताहरू बीचको थप छलफल र परामर्शको लागि बैठक सारिएको जानकारी दिनुभएको छ। बैठक विभिन्न चरण हुँदै 6 पटक सरिसकेको छ। शीर्ष नेताहरूको आन्तरिक किचलोले धकेलिँदै आएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति बैठक आज पनि स्थगित भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आपसी टक्करले स्थायी समिति बैठक सर्दै आएको हो। पार्टीको मेरुदण्ड मानिन्छ नेकपाको स्थायी समिति। पार्टीको विभिन्न निर्णयको अनुमोदनसँगै सरकारलाई निर्देशन गर्ने अधिकारसम्म छ स्थायी समितिलाई। पार्टीमा शक्तिशाली अङ्ग मानिएको स्थायी समिति तर पछिल्लो समय आफै कमजोर बन्दै गएको छ। शीर्ष नेताहरूको नेतृत्व हान्थापले स्थायी समिति कमजोर मात्र होइन, अनिर्णित समेत बनेको छ। दुई पार्टी बीच एकता घोषणा भएको 11 दिनपछि नेकपाले 2075 जेठ 16 गते 45 सदस्यीय स्थायी समिति बनाएको हो। नेकपाको स्थायी समितिमा तात्कालीन एमाले पक्षका 26 र तात्कालीन माओवादी पक्षका 19 नेता छन्। पार्टी विधानमा स्थायी समितिमा 2/3 महिला हुनुपर्ने उल्लेख छ, तर स्थायी समितिमा अहिले अष्टलक्ष्मी साक्य र पम्फा भुसाल मात्रै सदस्य हुनुहुन्छ। नेकपाको विधानमा 3 महिनामा स्थायी समिति बैठक गर्ने उल्लेख छ। त्यसबाहेक स्थायी समितिका 25% सदस्यले चाहे पनि बैठक बस्न सकिने प्रावधान छ। तर नेकपाको विधान अनुसार अहिलेसम्म स्थायी समितिको बैठक पर्याप्त रूपमा भएको छैन। स्थायी समिति बैठक अहिलेसम्म सदस्यहरूको शपथसहित 3 पटक मात्र बसेको छ। नेकपा सचिवालयले गरेको निर्णय स्थायी समितिले अनुमोदन गर्नुपर्ने प्रावधान छ। नेकपाले पछिल्लो पटक एमसीसी, कोरोना भाइरस संक्रमणको अवस्था र सरकारको कार्य समीक्षाको लागि असार 10 गते स्थायी समिति बोलाएको थियो। तर बैठक 2 दिनसम्म कार्यसूची अनुसार चलेर यी विषयबारे ठोस निष्कर्षमा नपुगी अहिलेसम्म अन्योलपूर्ण अवस्थामा गुज्रिरहेको छ। असार 17 गतेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल तथा झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम लगायतका 12 नेताले भारत सम्बन्धी अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि स्थायी समिति अन्योलमा परेको हो। बैठकमै राजीनामा मागेपछि पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली अर्का अध्यक्ष दाहाल तथा वरिष्ठ नेताद्वय नेपाल र खनालप्रति सशङ्कित हुन थाल्नुभयो। यसले नेतृत्वबीच किचलो बढ्दै गयो र पछिल्लो समय त्यो छताछुल्ल नै भयो। नेतृत्वबीचको विवादको मार स्थायी समितिले बेहोर्नु परेको छ। असार 10 गते सुरु भई 5 दिनमै टुङ्ग्याउने भनिएको स्थायी समिति बैठक नेतृत्वबीचको विवादकै कारण परपर धकेलिँदै गएको छ। स्थायी समिति बैठक असार 19 गतेबाट 21, 24, 26 तर साउन 2, साउन 4 हुँदै 6 गते मङ्गलबार पुर्याइएको छ। पार्टीमा पछिल्लो समय देखिएको विवाद समाधानको लागि अध्यक्षद्वय ओली र दाहाल बीच सहमति नजुट्दा त्यसको असर स्थायी समितिमा परेको हो। अध्यक्षद्वय ओली र दाहाल बीच अझै सहमति जुटिसकेको छैन। सहमति जुटाउनकै लागि भन्दै यस बीचमा अध्यक्षद्वय ओली र दाहाल बीच असार 18, 19, 21, 22, 23, 24, 31 र साउन 1, 2 र 3 गते गरी 10 पटक छलफल भइसकेको छ। तर अध्यक्षद्वयमा अझै सहमति जुटिसकेको छैन। अध्यक्षद्वय ओली र दाहाल बीचको टक्करले स्थायी समिति बैठकलाई अझै ठक्कर लाग्ने देखिएको छ। तीर्थ नेउपाने र अभिषेक सापकोटा, काठमाडौँ। कोरोना भाइरसको प्रभावका कारण होटलहरू पूर्ण रूपमा बन्द भए पनि मजदुरले तलब पाउने भएका छन्। आइतबार होटल संघ नेपाल र विभिन्न मजदुर संगठनका प्रतिनिधिबीच भएको छलफलमा आउँदो डिसेम्बरसम्म होटल बन्द रहने अनुमान गर्दै होटल र मजदुर दुवै बाँच्ने र बचाउने अवधारणाका साथ काम गर्ने सम्झौता भएको हो। सम्झौता अनुसार डिलक्स 5 तारे होटल र रिजोर्टमा काम गर्ने मजदुरले मासिक 10,000 रुपैयाँ पाउनेछन्। 200 कोठाभन्दा कम भएको 5 तारे होटल तथा रिजोर्टका मजदुरले मासिक 9,000 रुपैयाँ पाउनेछन्।
व्यवस्थापन र कर्मचारीको वस्तुस्थितिलाई उजागर गर्दै औद्योगिक सम्बन्ध सुमधुर बनाउने उद्देश्यले उद्योग बिनाको कर्मचारी बिनाको उद्योग परिकल्पना गर्न नसकिने यथार्थलाई मनन गर्दै उद्योग बाँचे कर्मचारीहरू पनि बाँच्ने सत्यको जगमा अन्तरिम व्यवस्था गरिएको स्पष्ट पार्न चाहन्छौँ। कोरोना भाइरसका कारण व्यापार व्यवसायमा प्रत्यक्ष रूपमा असर परेको छ। पटक पटक सरकारसँग भएका सम्झौता कार्यान्वयनमा नआएको भन्दै औषधि व्यवसायीहरूले आन्दोलन जारी राखेका छन्। नेपालमै उत्पादन हुने औषधिलाई प्रोत्साहन नगरी सरकार आयातमुखी बनेको व्यवसायीहरूको भनाइ छ। नेपाल औषधि उत्पादक संघको आयोजनामा औषधि उत्पादकहरू 6 दिनदेखि नेपाल औषधि विभागको कार्यालय अगाडि धरनामा छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले आफूहरूसँग गरेको प्रतिबद्धता पूरा नगरेको भन्दै औषधि उत्पादकहरू आन्दोलनमा उत्रिएका हुन्। स्वास्थ्य मन्त्रालयमा स्वदेशी उत्पादनको प्रोत्साहन र प्रवर्धनका लागि पटक पटक भएको वार्तामा गरिएका निर्णयहरूप्रति सरकारले बेवास्ता गरेपछि आन्दोलनमा उत्रिनु परेको संघ जनाएको छ। उत्पादन भएर बसिरहेको छ, त्यही पनि आयातले उहाँले फेरि खोलिदिनु 3 महिना चाहिँ थपिदिनु भयो, जसको गुणस्तरको पनि कुनै प्रत्यावधि छैन र बजारमा ओभरलोडर 3 महिना चाहिँ तपाईँले चाहिँ थप्नुभयो भने के हुन्छ भन्दाखेरि आयातले त 1 वर्षले लिएर चाहिँ बजारमा फलाफल गरिदिन्छ। त्यसो भने हाम्रो उद्योग कहाँबाट फस्टाउँछ? यहाँ चाहिँ कस्तो भन्दाखेरि स्थानीय उद्योगलाई कुनै कुनै घुमरो पारामा केही न केही पारामा दुःख दिने नियतै यहाँको स्थानीय उद्योगलाई उत्थान नगर्ने नियत चाहिँ बुझिन्छ। कोरोना संक्रमणको अवस्थामा सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री तथा औषधि स्वदेशमै उत्पादन गरे पनि सरकारले सोही औषधिहरू विदेशबाट ल्याउँदा नेपाली उद्योगीहरूमा निराशा छाएको छ। हाम्रो उत्पादन मूल्यभन्दा पनि आधा मूल्यमा पठाइदिने, त्यसो गरी त हामीहरू त कहिले पनि आत्महत्या हुनुहुन्न। त्यसले गर्दाखेरिको झकझकाएको हो। सरकार त हाम्रो मान्दैन, हाम्रो जुन माग छ त्यो माग त सरकारले हाम्रै माग हो भन्छ। हो, तपाईँकै माग तपाईँ कार्यान्वयन गर्नुहोस्। जबसम्म नीतिगत रूपले कार्यान्वयन गर्ने निर्णय हुँदैन तबसम्म हामी चाहिँ यो आन्दोलन गरिरहन्छ। सजिलै उत्पादन भइरहेका औषधिहरू तथा नेपालमै उत्पादन हुन सक्ने औषधिलाई प्रोत्साहन नगरी सरकार आयातमुखी बनेको व्यवसायीहरूको आरोप छ। हामीले भनेको अरूले ल्याउन नपाउने, अरूले गर्न नपाउने होइन, तर यदि आउँछ भने यहाँ प्रपर क्वालिटी चेक हुनु पर्यो, प्राइसको कन्ट्रोलमा हुनु पर्यो। हामी सबैले प्राइस गभर्मेन्टले तोकेको प्राइसमा हामी दिइरहेछौँ र यहाँ डिडिएमा के अरे क्वालिटी कन्ट्रोलमा पास गरेर मात्र हामी बजारमा आइरहेछौँ भने बाहिरबाट जताभावी नआओस्, यहाँ दर्ता भएर र प्राइस कन्ट्रोलमा त्यसमै भित्र बसेर सबैलाई नियम एउटै लागू होस्। नेपाली औषधि उत्पादकहरूले गत जेठमा नेपाली औषधि उत्पादनमा प्रोत्साहन गर्न माग गर्दै स्वास्थ्य मन्त्रालयलाई 18 बुँदे ज्ञापन पत्र बुझाएका थिए। उत्पादकको मागलाई 7 दिनभित्रमा पूरा गर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको प्रतिबद्धता 4 साता बितिसक्दा पनि सुनुवाई भएको छैन। आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोकिने व्यवसायीले चेतावनी दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। महानगरीय अपराध महाशाखाले आफ्नै भान्जाको अपहरणपछि हत्या गर्ने अभियुक्तलाई 13 वर्षपछि पक्राउ गरेको छ। महाशाखाले 2064 साल असोज 24 गते आफ्नै भान्जाको अपहरण गरी हत्या गर्ने 45 वर्षीय राजेश कुमार गुप्तालाई प्रहरीले पक्राउ गरेको हो। महाशाखाको टोलीले सर्लाहीको मलङ्गवाबाट गुप्तालाई शनिबार पक्राउ गरी काठमाडौँ ल्याएर आइतबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। भान्जालाई अपहरण गरी 2,50,000 फिरौती रकम लिए पनि उनले बाँधेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ गरेका गुप्ता भारतको मुजफ्फर निवासी हुन्। त्यही बिचमा 2.5 लाख रुपियाँको बार्गेनिङ चाहिँ घरमा चाहिँ गरेको हुन्छ त्यो मामाले। आज पक्राउ भएको यो उसले राजेश कुमार गुप्ताले र त्यसपछि 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ चाहिँ बार्गेनिङ हुन्छ। 2.5 लाख रुपियाँ बार्गेनिङ भइसके पछाडि 2 लाख रुपियाँ आफ्नै भान्जालाई अपहरण गरेर मारिसके पश्चात चाहिँ उसले बुझेर त्यसपछि एउटा नाटक त्यहाँ चाहिँ मञ्चन हुन्छ। अपहरणको 3 दिनपछि असोज 27 गते उनको भान्जाको शव कमलादी स्थित गणेश मन्दिर अगाडि सडक पेटीमा फेला परेको थियो। अभियुक्तले हत्यापछि भरियालाई शव बोकाएर कमलादीको सडकमा लगेर फ्याँकिदिएका थिए। धादिङ जिल्लाको विष्णु सुनार तत्काल फेला परेर मुद्दा दर्ता भएर अदालती प्रक्रियामा गएको हुन्छ। तर यो मामा जो आज हाम्रो पक्राउ गरेको छौँ
यो मृतकको मामा ऊ चाहिँ सबै सब व्यवस्थापन गरिसकेपछि अनि छट मान्ने गरी भनेर इन्डिया गएर उतै लुकी छिपी बसेको अवस्था रहन्छ। घटनामा धादिङका विष्णु सुनारको समेत संलग्नता रहेको खुलेपछि प्रहरीले 2064 मङ्सिर 12 गते सुनारलाई समेत पक्राउ गरेको थियो। हाल उनी कारागारमा छन्। पक्राउ परेका गुप्तालाई अदालतमा म्याद थपेर थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ। रूपन्देही स्थित बुटोलको राजमार्ग चौराहादेखि तिलोत्तमाको डाइभरटोलसम्म सडक जडान गरिएका सौर्य सडक बत्ती निष्प्रभावी भएपछि बुटौल बेल्हिया सडक खण्डमा अहिले विद्युतीय सडक बत्ती जडान गरिएको छ। पहिलो चरणमा जडान गरिएका सौर्य बत्तीले 2 वर्षसम्म पनि काम नगरेपछि अहिले डाइभरटोलदेखि कोटीहौवासम्म विद्युतीय सडक बत्ती जडान गरिएको हो। रूपन्देही स्थित बुटोल बेलहिया सडक खण्डमा दायाँ र बायाँ हरियाली बनाउने अभियान थालेको तिलोत्तमा नगरपालिकाले अहिले आफ्नै सक्रियतामा विद्युतीय बत्ती जडान गरी सडक नै झिलिमिली पारेको छ। सडक बत्ती बलेसँगै रातिमा 6 लेनको ड्राइभर टोल कोटीहवा खण्ड झिलिमिली देखिन्छ। बुटोल बेलहिया 6 लेन सडकमा 2 वर्ष अगाडि जडान गरिएका सौर्य बत्ती बल्न छाडेपछि विद्युतीय सडक बत्तीको अवधारणा आएको हो। 6 लेनको डिभाइडर र दुवैतर्फको सर्भिस लाइनमा विद्युत बत्ती जडान गरिएको छ। नगरपालिकाले विगत वर्षदेखि हामीले सहरी सौन्दर्यता यसैगरी हरियाली प्रवर्धन र सरसफाइमा विशेष महत्त्वका साथ आफ्ना कामहरू अगाडि बढाएका छौँ र सडक चाहिँ बत्तीहरूले अत्यन्तै एउटा सौन्दर्यता बढ्ने आवाजावमा सहज हुने दुर्घटना पनि न्यूनीकरण चाहिँ को लागि चाहिँ सहयोग चाहिँ हुने र यस्ता चोरी लगायतका घटनाहरू पनि चाहिँ न्यूनीकरण चाहिँ हुने भएको हुनाले हामीले यसलाई विशेष चाहिँ महत्त्वका साथ अगाडि बढायौँ। मुख्य डिभाइडरमा 30-30 मिटरको अन्तर पोलमा राखिएको छ भने सर्भिस लेनमा विद्युतकै पोलमा बत्ती जडान गरिएको छ। एउटा पोलको दायाँ बायाँ 150 वाटका 2वटा बल्ब राखिएको छ। न्यूनतम 50 लाख नगरपालिकाले यो सडक बत्ती हाइवेमा मात्र रहेको सडक बत्तीबाट तिर्ने सुनिश्चित भएबाट यो काम चाहिँ अगाडि चाहिँ बढेको छ। अब बाँकी भागमा अब मलाई लाग्छ बढीमा 3 महिनाभित्र हामीले जयगुडीदेखि र कोटियासम्मको सबै भागहरू यो सडक परियोजनासँग समन्वय गरेर सबै कामहरू सम्पन्न गर्न सहयोग पुर्याउनेछौँ। तिलोत्तमा नगरपालिकाले विद्युत प्राधिकरणसँग विद्युत महसुल तिर्ने सम्झौता गरेपछि मात्रै 6 लेन सडकमा विद्युतीय सडक बत्ती सम्भव भएको हो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले आइतबार चालु आर्थिक वर्ष 2077-78 को धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले वेबिनार तथा बोर्डको आधिकारिक फेसबुक पेजबाट लाइभ मार्फत नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै ढुङ्गानाले लकडाउनको कारण सहज रूपमा कार्यालय सञ्चालन गर्न नसक्दा गत आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्न चुनौती रहेको बताउँदै धितोपत्र बजारमा आउने वास्तविक क्षेत्रका कम्पनीलाई प्रोत्साहन गरिने बताउनुभयो। यस्तै सरकारी र संस्थागत ऋणपत्रको दोस्रो बजारमा कारोबार हुने व्यवस्था मिलाइने नीतिमा उल्लेख छ। चालु आर्थिक वर्षबाट एकीकृत ग्राहक कार्ड वितरण हुने र ऋणपत्रको लागि छुट्टै नियमावली बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै नीति अनुसार चालु आर्थिक वर्षदेखि बुक बिल्डिङ प्रणालीबाट आइपिओ जारी गर्ने व्यवस्था हुने भएको छ। प्रदेश स्तरमा समेत धितोपत्र बजार र वस्तु विनिमय बजार सम्बन्धी जनचेतना अभिवृद्धि सहित समष्टिगत वित्तीय साक्षरतालाई सुदृढ गर्दै जाने नीति तथा कार्यक्रममा उल्लेख छ। चालु आर्थिक वर्षमा विकासात्मक 40वटा कार्यक्रम सम्पन्न गर्ने बोर्डको नीति रहेको ढुङ्गानाले बताउनुभयो। कोरोना महामारीका बेला शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्यो। केन्द्रीय ब्याङ्कले कोरोनाका कारण देखाउँदै बोर्ड सदस्यका बीच गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गर्नुभएको मौद्रिक नीतिले निजी क्षेत्र र अर्थविदहरूको सोच एवं चाहनालाई सम्बोधन गरेको देखिन्छ। अधिकांशले मौद्रिक नीति राम्रो आएको प्रतिक्रिया दिएका छन्, तर अब यसको कार्यान्वयनमा ध्यान दिनुपर्ने खाँचो छ। बैंक वित्तीय संस्थाहरूलाई विश्वासमा लिएर है उहाँहरूले त्यसरी अगाडि बढ्न सक्नुभयो भनेदेखि मलाई लाग्छ असाध्यै डिसेन्ट राम्रो छ र कार्यान्वयनलाई पनि यही ढङ्गबाट लिएर जानुभयो भनेदेखि उहाँको वाही फेरि हामीले अर्को सार पनि देख्न पाउने अवसर हुनेछ।
निजी क्षेत्रले मौद्रिक नीतिलाई स्वागत गरेको छ, तर तुरुन्तै निर्देशिका ल्याएर यसको सफल कार्यान्वयनमा लाग्नुपर्ने निजी क्षेत्रको सुझाव छ। कृषि क्षेत्रलाई केन्द्रित गरेर आएको मौद्रिक नीतिले धराशायी बनेका उद्योग व्यवसायलाई राहत दिने निजी व्यवसायीको विश्वास रहेको छ। कृषि, ऊर्जा, पर्यटन र घरेलु उद्योग तथा साना उद्योगमा सहुलियत ऋण प्रवाह बढाइने गरी मौद्रिक नीतिले सम्बोधन गरेको छ। मेकानिजम एउटा चाहिँ मोडालिटी बनाएर जुन अब चाहिँ फेरि जस्तो नेपाल राष्ट्र ब्याङ्कले सर्कुलर गरेर एउटा मोडालिटीहरू तयार गरेर इमिडिएट त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ गयो भने मलाई लाग्छ निजी क्षेत्रको चाहिँ धेरै चिजहरू चाहिँ समेट्छ। हामीले पनि अब कर्जा दिँदाखेरि कृषिमा चाहिँ 15% पुर्याउँदाखेरि योभन्दा धेरै ठुलो कर्जा जान्छ जुन अहिलेको आवश्यकता छ। र तेस्रो कुरा 1 करोडभन्दा कमको कर्जा 15% हामीले 2 वर्षभित्रमा पुर्याउनुपर्छ, त्यो पनि धेरै ठुलो राहत हो। निजी क्षेत्रले मागेको भन्दा राम्रो प्याकेजको रूपमा यसपल्टको मौद्रिक नीति आएको छ। जम्मा पुनर्कर्जाको लागि तोकिएको रकमको 5 गुणासम्म दिन सक्ने प्रावधान राखिएको छ। त्यो अत्यन्त सराहनीय कुरा हो। व्यावसायिक फिक्स खर्चहरू, व्यवसायीहरूले तिर्नुपर्ने दायित्वहरू जस्तो युजान्सको अल्छीहरूको आउँछ, यो सबैले गर्दाखेरि निजी क्षेत्र एकदम लिक्विडिटीको समस्यामा थियो। यसको लागि राम्ररी ढङ्गले यो मौद्रिक नीतिले एड्रेस गरेको छ। नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले वित्तीय पहुँचको अभिवृद्धिसँगै वित्तीय साधन उत्पादन अभिवृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता विकासमा नीतिले प्रोत्साहित गर्ने विश्वास लिनुभएको थियो। नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम राख्दै अर्थतन्त्रको पुनरुत्थानमा सहयोग पुग्ने विश्वास पनि लिइएको छ। साताको पहिलो कारोबार दिन आइतबार सुनको मूल्य तोलामा 300 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,500 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 92,200 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 92,065 रुपियाँमा किनबेच भएको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,005 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। शेयर बजार परिसूचक नेप्से 6%ले बढेपछि आइतबारको लागि शेयर बजार कारोबार समय अगावै बन्द हुन पुग्यो। खुलेदेखि नै उच्च रूपले बढेको शेयर बजार 12:08 6%ले बढेपछि बन्द भएको थियो। आइतबार खुलेको 6 मिनटमा नै पहिलो सर्किट लागेर 20 मिनटपछि खुलेको बजारमा पहिलो मिनटमा नै दोस्रो सर्किट लागेको थियो। सो पश्चात 40 मिनटपछि खुलेको बजार 1 मिनटमै 1%ले बढेपछि पुनः बन्द भएको हो। यस अवधिमा कारोबारमा आएका सबै कम्पनीको शेयर मूल्य बढ्न पुग्यो। उच्च अङ्कले बढेर सर्किट ब्रेक लागेर शेयर बढ्नुमा नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति पुँजी बजार मैत्री आएपछि लगानीकर्ताको आत्मबल बढेको अनुमान गरिएको छ। केन्द्रीय ब्याङ्कले नयाँ मौद्रिक नीति मार्फत शेयर बजारका लगानीकर्ताले अघि सारेका अधिकांश मागहरू पूरा गरिदिएको छ। अब खेलकुद समाचार। बंगलादेश क्रिकेट टिमले अभ्यास सुरु गरेको छ। बंगलादेश क्रिकेट बोर्डका अनुसार व्यापक तयारी सहित टिमले आइतबारदेखि अभ्यास सुरु गरेको हो। कोरोना भाइरस कोभिड-19 को महामारीपछि क्रिकेट गतिविधिसँगै रोकिएको अभ्यास सुरु गर्न बोर्डले निकै लामो प्रयास गरेको थियो। सबै पक्षसँगको छलफलमा आइतबारबाट खेलाडीहरूलाई विभिन्न 3 स्थानमा व्यक्तिगत अभ्यासमा सामेल गरिएको बोर्डले सामाजिक सञ्जालमा उल्लेख गरेको छ। विदेशी समाचार माध्यमका अनुसार पहिलो चरणमा 9 खेलाडीले अभ्यास थालेका छन्। पूर्व कप्तान मुशफिकुर रहिम, इमरुल कायस, मोहम्मद मिथुन लगायतका खेलाडी राजधानी ढाका सहित विभिन्न अभ्यास स्थलमा सहभागी भएका छन्। बोर्डका अनुसार अभ्यासमा सामेल हुने खेलाडीहरूलाई अलग अलग स्थानमा राखेर अभ्यास गराइनेछ। खेलाडीहरू शेर ए बंगला क्रिकेट एकाडेमी ढाका सहित अन्य 2 स्थानमा अभ्यासमा उत्रिनेछन्। बोर्डले शेर ए स्टेडियम ढाकासँगै चिटगाउँ र सिलहटको इन्टरनेसनल स्टेडियममा अभ्यासको प्रबन्ध मिलाएको छ। बोर्डका अनुसार पूर्व कप्तान मुशफिकुर रहिम र इमरुल कायस लगायतका खेलाडी शेर ए ढाकामा अभ्यासमा उत्रिएका छन्। त्यस्तै सैयद खालिद लगायत खेलाडी सिलहट र मेहदी हसन लगायतका खेलाडी चिटगाउँमा अभ्यासमा छन्। बंगलादेश दक्षिण एसियामा कोरोनापछि अभ्यास सुरु गर्ने चौथो राष्ट्र हो। पाकिस्तान, श्रीलङ्का र अफगानिस्तानले यसअघि नै क्रिकेट अभ्यास सुरु गरेका छन्।
मुख्य कार्यकारी सीईओ पदबाट राहुल जाहिरीले राजीनामा दिएको एक साता नबित्दै भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई का महाप्रबन्धक जीएम सबा करिमले पनि पद छाडेका छन्। करिमले पदबाट राजीनामा दिएको भारतीय सञ्चार माध्यमहरूले बीसीसीआई उनको राजीनामा स्वीकृतिको तयारीमा समेत रहेको समाचारमा उल्लेख गरिएको छ। बीसीसीआई चाँडै नयाँ सीईओ र जीएम नियुक्त गर्ने तयारीमा लागेको छ। सबा करिम डिसेम्बर 2017 देखि बोर्डमा काम गर्दै आएका थिए, जबकि राहुल जाहिरी सन् 2016 मा बीसीसीआई को पहिलो सीईओ बनेका थिए। उनको कार्यकाल सन् 2021 फेब्रुअरीमा अन्त्य हुँदै थियो। कोरोना महामारीपछि उत्पन्न विभिन्न कारणले बीसीसीआई का केही महत्वपूर्ण अधिकारीहरूले धमाधम पद छाड्न थालेका छन्। इङ्ग्लिस एफए कप फुटबलको दोस्रो सेमिफाइनलमा आइतबार राति म्यानचेस्टर युनाइटेड र चेल्सी खेल्दैछन्। बेम्बली स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। उपाधि दावेदार दुवै टोली खेल जित्दै फाइनलमा स्थान बनाउने दाउमा हुनेछन्। यो सिजन लगभग उस्तै प्रदर्शन गरिरहेका टोली बीचको खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ, तर खेलमा कसको पल्ला भारी हुनेछ भनेर अनुमान लगाउनु भने मुस्किल छ। पछिल्ला केही खेलको तुलना गर्ने हो भने युनाइटेड चेल्सी भन्दा केही बलियो देखिन्छ। युनाइटेड कोरोना भाइरस कोभिड-19 पछि सुरु भएको प्रिमियर लिग र अन्य खेलमा अपराजित छ। युनाइटेड पछिल्ला 5 खेलमा 4 मा जित र 1 मा बराबरी नतिजा निकाल्न सफल भएको छ। यता चेल्सी युनाइटेडको चुनौती पन्छ्याउँदै फाइनलमा स्थान बनाउने दाउमा छ, तर चेल्सीका लागि यो निकै कठिन प्रतिस्पर्धा हुने पक्का छ। पछिल्ला 5 खेलमा 3 मा जित र 2 हारको सामना गरेको चेल्सीले युनाइटेडलाई पछिल्ला 5 खेलमा पराजित गर्न सकेको छैन। यस्तो अवस्थामा प्रशिक्षक फ्राङ्क लम्पार्ड निकै दबावमा रहनेछन्। लम्पार्ड चेल्सीमा प्रशिक्षकको रूपमा आफ्नो पहिलो उपाधिबाट मात्र 2 खेल टाढा रहेका छन्, जसकारण युनाइटेडलाई पराजित गर्दै फाइनलमा स्थान बनाउने उनको उद्देश्य छ। खेलको विजेताले एफए कपको फाइनलमा आर्सेनलसँग खेल्नेछ। आर्सेनल साबिकको विजेता म्यानचेस्टर सिटीलाई पराजित गर्दै फाइनलमा प्रवेश गर्न सफल भएको छ। शनिबार राति बेम्बली स्टेडियममा भएको सेमिफाइनल खेलमा सिटीलाई 2-0 गोल अन्तरले पराजित गरेपछि आर्सेनल फाइनल पुग्न सफल भएको हो। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति भने देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र गण्डकी प्रदेश, कर्णाली प्रदेशका थोरै स्थानहरूमा र प्रदेश 1, प्रदेश 5, बागमती प्रदेश, प्रदेश 2 का 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। आज दिउँसो 3 बजेका लागि बोलाइएको स्थायी समिति बैठक साउन 6 गते बस्ने गरी स्थगित भएको हो। नेकपा वरिष्ठ नेता झलनाथ खनालले शीर्ष नेताहरू बीचको थप छलफल र परामर्शको लागि बैठक सारिएको जानकारी दिनुभएको छ। कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी निर्देशक समितिले धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको सीसीएमसीको बैठकले धेरै श्रमिकलाई उद्धार गर्न बाँकी रहेका देशहरूबाट श्रमिकहरूलाई ल्याउन हवाई उडानलाई प्राथमिकता दिने निर्णय गरेको हो। सार्वजनिक यातायात चलाउन व्यवसायीहरू तयार भएका छन्। सरकारले सार्वजनिक गरेको मौद्रिक नीतिले आफूहरूको मागलाई सम्बोधन गरेको भन्दै भोलिदेखि नै सवारी चलाउन व्यवसायीहरू तयार भएका हुन्। शुक्रबार ल्याइएको मौद्रिक नीतिले यातायात क्षेत्रका अधिकांश माग सम्बोधन गरेको भन्दै व्यवसायीहरू यातायात सञ्चालनका लागि तयार भएका हुन्। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 6,05,000 नागेको छ भने संक्रमितको संख्या 1,44,54,000 बढी छ। हालसम्म 86,37,000 बढी उपचारपछि निको भएर घर फर्किएका छन्।
बंगलादेश क्रिकेट टिमले अभ्यास सुरु गरेको छ। बंगलादेश क्रिकेट बोर्डका अनुसार स्वास्थ्य सतर्कता सहित टिमले आजबाट अभ्यास सुरु गरेको हो। कोरोना भाइरसको महामारीपछि क्रिकेट गतिविधिसँगै रोकिएको अभ्यास सुरु गर्न बोर्डले निकै लामो प्रयास गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।